रमाइलो टीवी मा तपाईलाई स्वागत छ साथमा छु म प्रणव सुवेदी क्या रमाइलो टीवी मा आज हामी चर्चा गर्ने छौ डान्सिङ विथ स्टार नेपालको बारेमा त्यसमा पनि विशेष आज हामी फोकस रहन छौ सुमी मोक्तान र बिजु पार्कीसँग बिजु पार्की सुमी मोक्तानका कोरियोग्राफर हुन् पछिल्ला एपिसोडहरुमा सुमी मोक्तानको परफर्मेन्सले स्टेज नै तताइरहेको छ 30 30 अङ्कका साथ सुमी मोक्तान अगाडि पनि छन् उनको परफर्मेन्सले जजको आँखामा उत्साह सँगसँगै आँसु र रोदनका केही झलकहरु पनि देखाइदिएको छ आउनुस् यिनै नेपाली चलचित्रकी नायिका सुमी मोक्तान र कोरियोग्राफर बिजु पार्कीसँगको कुराकानी हामी तपाईँको लागि राख्छौँ आजको यस एपिसोडमा हामीले सुमी मोक्तानलाई निम्त्याएका छौँ आउनुहोस् बिहाइन्ड द सिनको बारेमा कुराकानी रिहर्सलको बारेमा कुराकानी र पर्फर्मेन्सको बारेमा कुराकानी अबको क्रममा सुमी मोक्तान क्यारमाइलो टिभीको यो पर्दामा कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला धेरै धेरै धन्यवाद चौबिसै घन्टा रमाइलो र महत्वपूर्ण जानकारीहरुको लागि क्यारमाइलो टिभीलाई सब्स्क्राइब गर्नु होला। ओके सुमी जी स्वागत छ। थ्याङ्क यू सो मच। के छ कतिको बिन्दास हुनुहुन्छ अब एकदमै दुःख मेहनत गरिरहनु भएको छ। हजुर। दिनदिनै चर्चा पनि छ। त्यतिकै तपाईँको एक्सन नायिका त एक्सन नायिका हुनुहुन्छ पर्दामा त्यतिकै अहिले यो स्टेजमा पनि तपाईँको चर्चा चलिरहेछ अस्तिको एउटा जुन एपिसोडले झन् एकदमै आँखामा हेर्नेहरूलाई रुवाउनु भएको छ तपाईँले हजुर हजुर हो जोस मेहनतको फल आउँदाखेरि जसलाई पनि खुसी लाग्छ मलाई पनि खुसी नै लागेको छ मेहनत गर्दैछु सुताइ कति हुन्छ यहाँ खटाइ कति हुन्छ त्यो पनि जान्न मन लाग्यो अहिले साँच्ची भन्नुपर्दाखेरि अब सुत्ने इज भेरी इम्पोर्टेन्ट यति धेरै प्र्याक्टिस गरिसकेपछि यति धेरै त्यो गरेपछि रेस्ट भएन भने मसल रिकभर हुन सक्दैन त्यो कारणले सक्दो ट्राई गर्छु म मेरो बेस्ट भनेको 6 घन्टा पाउँछु मैले त्यो बाहेक अरू न मेरो फ्यामिलीसँग खानाखाने टाइम छ न त केही छ अरू जस्तो अहिले मेरो म मास्टर्स पनि मास्टर्स एडभेन्चर पनि गरिरहेको छु त्यसको लागि पनि मेरो टाइम छैन प्री बोर्ड्स आउँदैछ अब एक हप्तामा आउँदैछ टियुको प्री बोर्ड्स अब त्यसको लागि पनि अब अहिले टाइम छैन सो मेरो फुल फोकस यही सोको लागि हो किनभने एकपछि अर्को राम्रो अर्कोपछि अर्को राम्रो गरौँ भन्ने चाहिँ सोच हो त्यो कारणले कमै टाइम छ रेस्टको लागि नेपाली सानो पर्दामा होस् या ठुलो पर्दामा सुमी नायिका सुमी मोक्तान भन्ने बित्तिकै आफ्नो कामलाई एकदमै पूजा गर्ने जबसम्म सकिँदैन नि तबसम्म सास घटेर लाग्ने एउटा कलाकार अथवा एउटा मेहनती हुन्छ नि कन्टेस्टेन्ट रूपमा लिन्छ क्या मलाई खुसी नै लाग्छ जब त्यस्तो मान्छेहरूले मलाई त्यस्तो भन्दाखेरि किनभने मलाई केही गरी केही कुरा एकदम राम्रो आउने भने म केमा राम्रो छु त भनेर भन्दाखेरि चाहिँ मलाई एकदम मिहिनेत गर्न आउँछ र त्यही नै गर्दैछु र मिहिनेत बिना फेरि केही कुराको रिजल्ट आउँदा पनि केही कुरा पाउनको लागि धेरै मिहिनेत गरेर त्यो कुरा पाएको छु भने मलाई एकदम सेटिस्फ्याक्सन पनि हुन्छ र त्यो कारणले अझै आत्मबल बढ्छ क्या मेरो चाहिँ मिहिनेत गर्नुपर्छ भन्ने जस्तै बटम 3 पढ्दा धेरै कन्ट सबैजना राम्रो हुन्छ 3 टिम पढेको थियो तर मैले तपाईँलाई पनि विशेष वाच गरिरहेको थिएँ कस्तो हुन्छ उहाँको त्यो फेसको एक्सप्रेसन छ अब डर कतिको लाग्यो म आफैलाई पनि डर भएको थियो होइन सबैलाई 3 को जान्छ टाइपको डर एकदम भइरहेको थियो तपाईँलाई कति ढुक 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 हुन्छ नि त्यो टाइप कस्तो भइरहेको थियो कति विश्वास हुन्थ्यो म आज रहन्छु है आज चाहिँ जाँदिनँ भन्ने टाइपको मलाई एक त बटम 3 आउँछ जस्तो पनि लागेको थिएन किन लागेको थिएन भन्दाखेरि म र मेरो कोरियोग्राफर बिजुले एकदम मिहिनेत गरेर हामी फर्स्ट एपिसोडमा पनि 30 ल्याएको सेकेन्डमा पनि 30 र त्यो स्कोर मात्र नभएर पर्फर्मर अफ द विक पनि भइसकेपछि चाहिँ सेफै छौँ हामी भने जस्तो चाहिँ थियो तर जब स्टेजमा हामी 3 फेरि म मात्रै होइन अरू अरू जो 2 जोडीलाई बोलाएको उहाँहरू पनि स्ट्रङै हो नि त सो त्यो कारणले मैले एकछिन त यतिकै गरे हो कि यस्तो पनि फिल भयो तर एकछिनपछि चाहिँ होइन यो सिरियस हो भन्दाखेरि चाहिँ मन दुख्यो क्या मेरो चाहिँ काहीँ न काहीँ अलिकति मन दुख्यो किनभने यति धेरै मिहिनेत गरिसकेपछि पनि यसरी बटम 3 आउनु पर्दाखेरि चाहिँ इमोसनल नहुँ भन्ने पनि हुने रहेछ अलिअलि डर अभियसली डर हुन्छ किनभने यत्रो मिहिनेत गरेको नै त यो सोमा केही गर्छु भनेर आएको हो नि त अनि 2 त्यस्तो भन्दाखेरि चाहिँ अलिकति मन दुख्यो मलाई यो भुटिनकै कारणले हो भन्दाखेरि अझै झन् मन दुख्यो किनभने मलाई हाम्रो अडियन्सहरूले जतिले पनि हामीलाई हाम्रो एपिसोडहरू हेरिदिनु भएको छ उहाँहरूले चाहिँ साँच्चीकै नै हामीलाई अप्रिसिएट गर्नुभएको छ साथसाथै भोट पनि गरिदिनु भएको छ जस्तो चाहिँ विश्वास थियो त्यसैले म र बिजुलाई अलिअलि मन चाहिँ दुखेको हो तर यसलाई धेरै हेभी वेमा नलिकन आफ्नो काममा कर्ममा फोकस गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर म अझै तातिरहेको छु
So, त्यो कारणले यो कुरालाई अलिकति सीरियसली लिनुपर्छ जस्तो लाग्छ हामीले पनि मेहनत अझै बढी गर्नु पर्यो र आई थिंक के गरी हाम्रो अडियन्सहरु चाहिँ यो दुई चार रिजन छ के मलाई के लाग्छ भने एक त पहिलो एपिसोडमा हाम्रो कपीराइटको इश्यु भएर पनि हाम्रो मात्रै म्युजिकै थिएन सो जब प्राय हाम्रो अडियन्सले जब हेर्दाखेरि हाम्रो मात्रै गाना नहुँदा केमा जज गर्ने पनि भयो होला हेर्दा राम्रो नाच्या छ तर के गीतमा नाच्यो थाहा भएन स्कोर पनि 30 आछ राम्रो गरेछ छ चाहिँ थाहा भयो तर किमा भनेर कम्पेयर गर्न सक्नु भएन नि त त्यो पनि भयो भोट गर्न पनि अलिकति लामो प्रोसेस छ के यसपाली आईएमई डाउनलोड गर्न पर्यो पैसा ट्रान्सफर गर्न पर्यो अनि बल्ल भोट गर्न पर्यो सो बिजी स्केड्युलमा हिड्ने मान्छेहरुलाई चाहिँ त्यो अलिकति झ्याउ लाग्ने खालको कुरा पनि भयो नि त त्यो कारणले पनि हुन सक्छ सो त्यसकारणले गर्दाखेरि त्यो दिन के हो भनेर मैले खासै भन्न सकिन तर मलाई यति थाहा छ कि हामीले अझै मेहनत गर्नुपर्छ यो शोलाई अझै नेक्स्ट स्टेपमा कसरी लग्ने भन्ने चाहिँ जिम्मेदारी चाहिँ म र भिजुले लिने चाहिँ हाम्रो सोच हो ओके हुन त नेपाली चलचित्र ठुलो पर्दामा तपाईँले धुम मचाइसक्नु भएको छ एक त एक प्रकारको एक्सन नायिका भनेर चिनिसक्नु भएको छ अडियन्सले एक्सपेक्ट गर्नुको भएको छ होइन र पछिसम्म स्टेजमा तपाईँको जुन निर्मलाको जुन एउटा केसलाई होइन त्यो तपाईँले अभिनय मात्रै गर्नुभयो भने त सन्देश दिनुभयो त्यो सन्देश मात्रै होइन कि त्यो घटनालाई झल्काउनु भयो फेरि बिउजाउनु भयो त्यति मात्रै नभए नेपाल सरकारलाई समेत सरकारको ढोकासम्म ढकढक गराउने एउटा सन्देश टाइपको दिनुभयो त्यो हेर्दाखेरि एकदम समग्रमा हेर्दा त्यो त्यस कारणले तपाईँ चर्चामा आउँछ यति मिठो अभिनय यति मिठो कथा होइन हजुर त्यही अब मैले यो निर्मला हाम्रो निर्मलाको एक्ट गर्ने बेलामा जुन एक्ट थियो हाम्रो एक्ट मात्रै होइन भनेर मैले भने पनि थिएँ यो मोर देन एक्ट हो एउटा सोसियल अवेरनेस हो अनि यो डान्सिङ विथ द स्टार्स जस्तो प्लेटफर्मले यस्तोलाई यस्तो सोसियल अवेरनेसको कुरा उठाउनुपर्छ जस्तो लाग्छ मलाई किन उठाउनुपर्छ जस्तो लाग्छ भने यो प्लेटफर्म धेरै मान्छेले हेर्छन् नि त अनि हेर्ने बेलामा यो कुरा निर्मलाको केस अथवा धेरै अरू कति धेरै छ यस्तो यो भिक्टिम्सहरू उहाँहरूको केसहरूको कुराहरू एउटा पोइन्टमा चर्चामा आएको हो त्यो पछि बिर्सिँदै गएको जस्तो एउटा टाइममा यस्तो प्लेटफर्मले यस्तो सोसियल अवेरनेसको एक्टहरू उजागर गराउँदाखेरि चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई र मलाई म एकदम खुसी लागेको छ लक्की पनि फिल गरिरहेको छु कि म त्यो माध्यम हुन सकेँ सोसियल अवेरनेस चाहिँ हाम्रो फेरि हामीले बिर्सिनु हुँदैन है भन्ने एउटा अवेरनेस ल्याउनुको लागि त्यति भन्नु उठेर स्टेजमा सबैभन्दा ठुलो त्यो चाहिँ उहाँ पनि कता कता उहाँको आँखामा पनि आँसु आएको आँखा रसाएको आवाज पनि भएको थियो क्या एकदमै खुसी हुनुभयो अलिकति भावुक पनि हुनुभयो त्यो पल चाहिँ तपाईँलाई त्यो पल सबै मैले गरेछु राम्रै टाइपको फिल भयो पक्कै भने मलाई जब मैले त्यो निर्मलाको एक्ट गर्ने बेलामा मलाई यादै छैन मैले के गरेँ क्या म आई थिङ्क कम्प्लिटली निर्मला नै भनेर मैले त्यो फिल गरेरै गरेको हो र त्यो गर्ने बेलामा मलाई मैले यो गरेँ त्यो गरेँ भन्ने म कन्सियस थिएन मैले गरेँ त्यो होइन र गरेर सकिसकेपछि त्यो एक्ट ठ्याक्क सकिसकेपछि आई थिङ्क सबैजना नै भावुक हुनुभयो जजेसहरू मात्रै होइन हाम्रो क्यामेरा पछाडिका टेक्निसियनदेखि लिएर सबैजना त्यो रुममा पनि आई थिङ्क सबैजना कोही पनि थिएन होला क्या त्यस्तो त्यो मन भारी नभएको र साइलेन्ट एकदम साइलेन्ट इन्भाइरोमेन्ट भयो त्यहाँ नभए धेरै प्राय एकदम धेरै ताली बजाउने यो त्यो हुन्थ्यो सो त्यो भइसकेपछि चाहिँ मलाई के फिल भयो भने दुईवटा कुराको आवाज भयो एउटा राम्रो गरेँ भन्ने त पक्कै भयो दोस्रो चाहिँ के पनि भयो भने साँच्चीकै यस्तो केसहरूको बारेमा सोसियल अवेरनेसको कुराहरू हामीले अगाडि ल्याउँदाखेरि सबैलाई पर्ने रहेछ नि त सो सबैले फिल गरेकै कुरा रहेछ नि त भन्ने कुरा चाहिँ मलाई फिल भयो सो त्यो मोमेन्ट चाहिँ मेरो लागि लगभग मैले जितेछु है मैले केही राम्रो गरेछु है भने जस्तो चाहिँ फिल भयो मलाई पर्दामा त एकदम देखिएको अडियन्स सबै जादु चलाइसक्नु भएको तर पर्दामा भन्दा पनि बेटर देखियो क्या त्यो जुन निर्माला बनेर देख्नु आमामा धेरै नै खतरा टाइपको हुन्छ अडियन्सको भाषा टिनेजर भाषा दामी गर्दो रहेछ भन्ने टाइपको फिल भयो हामीलाई थ्याङ्क यू किनभने मैले अहिलेसम्म धेरै फिल्म पनि गराएको छैन म भर्खर आएको हो त्यो कारणले गर्दा मेरो फिल्ममा एउटा क्यारेक्टर जे हुन्छ मैले त्यसैमा बसेर खेल्ने हो नि त सो निर्मलाकोमा म निर्मला भनेर खेल्दाखेरि त्यो अर्कै फिलिङ हो अर्कै भाव हो जस्तो झ्यानगुटीमा साजी भान्जी हुँदा मेरो डिफ्रेन्ट क्यारेक्टर थियो सरौतोमा वाणी भएर जब मैले एक्सन जोनमा आएर एक्सन गर्दा म फरक क्यारेक्टर हो सो आर्टिस्टको ब्युटी भनेकै यही कुरामा हुन्छ जस्तो लाग्छ क्या तपाईँलाई जुन क्यारेक्टर दिएको हुन्छ त्यो क्यारेक्टरको जस्टिस तपाईँले गर्नुपर्ने हुन्छ सो मलाई लाग्छ म
के यादसम्म सफल भयो त्यसमा आँखामा आँसु पनि त रियल आएको जस्तो फिल भयो त्यो तपाईँको त्यो पर्फर्म गरिरहँदा तपाईँ आफै निर्मला बनेर हजुर निर्मला नै मै हुँ भनेर त्यो फिल तपाईँले गराइदिनु भयो हो पक्कै पनि किनभने त्यो त्यो गीत मात्र नभएर त्यो हाम्रो कविता पनि थियो क्या त्यो गीतमा अनि त्यो कविता पनि हामीले मिलेर लेखेको थियो मेरो आफ्नै भोइसमा डब गराएको थिएँ मैले सो भनेपछि त्यो फिल त नेक्स्ट लेभलमा भएको थियो मलाई त हामीले यति धेरैचोटि त्यो प्र्याक्टिस गर्ने बेलामा धेरै प्राय टाइम हामीले प्र्याक्टिस गर्दा पनि एकदमै इमोसनल भइरहेको थियौँ हामी र त्यही दिनको लागि त्यो मोमेन्टको लागि हामीले त्यो प्र्याक्टिस गरेको थियो नि त अनि एउटा काहीँ न काहीँ डर पनि के थियो भने पहिलो पर्फर्मेन्स राम्रो गरिहाल्यो लिफ्टहरू यो थियो दोस्रोमा राम्रो गर्छु त थाहा थियो तर यति भारी एउटा नेसनल न्युज एकदमै सिरियस इस्युलाई उठाएको छौँ त्यसलाई मैले कतिको जस्टिस गर्न सक्छु त जस्टिस फर निर्मला भनेर मागिरहेको छु मैले चाहिँ त्यो क्यारेक्टरको कति जस्टिस गर्न सक्छु भन्ने पनि एउटा भार मलाई फिल भइरहेको थियो मैले राम्रो गर्नुपर्छ भनेर सोचिरहेको थिएँ र खुसी लाग्यो राम्रै भयो मेहनतको फल राम्रै भयो हजुर तपाईँ एकदमै हुन्छ नि स्याहार अझै पनि डुबिरहनु भएको थियो बसिरहनु भएको छ भनिरहनु भएको छ होइन अझै पनि नै हुन्छ नि त्यो त्यो चाहिँ तपाईँको कला त्यही नै हो प्रतिभा हुन्छ एउटा आर्टिस्टको होइन तपाईँ एकदमै त्यो सकिसकेपछि पनि तपाईँलाई म आफू अडियन्स भएर हेर्दा म तपाईँलाई तपाईँको अनुहारै हेरिरहेको थिएँ क्या खुलेको थिएन अझै पनि मैले फेरि म कस्तो भने मलाई त्यो एकदम केही इमोसनल भए पनि म एकदम झट्टै देखाइहाल्ने खालको मान्छे होइन त्यो छिटो रुन पनि आउँदैन मलाई एकदमै साँच्ची नै मनभित्रै नै छोयो भने मात्रै आँसु आफै आउने हो मेरो बानी चाहिँ अनि निर्मलाको एक्ट त्यो दिन गर्ने बेला त्यो पछि चाहिँ मलाई केही समय लाग्यो स्टेबल हुनलाई एक्ट सकिसकेपछि पनि त्यो कामिरहेको जस्तो फिलिङ त्यो अब भ सक्यो है भने पनि नसकेको जस्तो चाहिँ भइरहेको थियो जस्तै बिजु पार्कीको रूपमा उहाँको बारेमा भन्नुपर्दा कस्तो खाले व्यक्ति रहेछ अब एकदम नजिक भयो नि त कामको सिलसिलामा हजुर बिजु एकदमै एनर्जेटिक मान्छे हो र म एकदमै खुसी छु ऊ र मेरो पेयर हुँदाखेरि किनभने हामी दुवैजनाको एनर्जीदेखि लिएर फिजिकालिटीदेखि लिएर सोचदेखि लिएर टाइमिङ हरेक कुरा मिल्छ सो त्यही नै चाहिएको हुन्छ एउटा सोमा जब एउटा जोडी एकदम म्याच भएर आउँदाखेरि के हुन्छ भने उसले 50 दिँदाखेरि मैले पनि 50 दिन्छु अनि बल्ल सहयोग भयो नि त अब उसले 80 दिएर मैले 20 दिएँ मजा आएन मैले 80 दिएर उसले 20 दिएँ मजा आएन सो दुईजनाको एकदमै पर्फेक्ट हाम्रो 50-50 छ भनौँ न तपाईँहरू मध्ये कन्टेस्टेन्ट मध्येमा सबैभन्दा सानसानो नानी पनि हुनुहुन्छ क्या दिवांशी र उहाँको पर्फर्म कस्तो लाग्छ तपाईँलाई मलाई उहाँहरूको मात्र होइन सबैको पर्फर्मेन्स राम्रो लाग्छ किनभने सबैजनाले त्यही नै लेभलमा मेहनत गर्ने हो सबैजनाले म राम्रोभन्दा राम्रो गर्छु भनेर आउने हो त्यो कारणले देवांशी त क्युट नै भइहाल्यो तर सबैजनाको आफ्नो चार्म छ मैले एकजनाको मात्र नाम लिँदा न्याय नहोला सो सबैजनै राम्रो छ भोटिङको अब के छ कतिको आशा हुन्छ धन हुन्छ एउटा चर्चा त तपाईँको एकदमै हुन्छ तपाईँलाई धेरै अडियो आउँछ चलचित्र पढ्दामा नचिन्नेहरूले पनि यो कार्यक्रम यो स्टेजले चिनाइदिनु भएको छ हजुर सुमी मुक्तान नाम सुनेको थियो आज यो रियल अभिनय गर्नुहुँदो रहेछ भने धेरै अडियन्सले अझ पनि तपाईँले केयर गर्ने मौका पायो हजुर हजुर अब भोटको कुरामा त्यही हो अब भोट यति नै आउँछ उति नै आउँछ भन्ने त मलाई थाहा हुँदैन तर मिहिनेत गर्दै जाने हो हेरौँ के हुन्छ मलाई के लाग्छ भने हामीले के पनि बुझ्नुपर्छ भने यस्तो प्लेटफर्म यो डान्सिङ विथ द स्टार्स नेपालमा पहिलोचोटि आएको यो त हिस्ट्री हो नि त तपाईँको सेकेन्ड आउँदा त्यति चाम नहोला यो पहिलो आउँदाखेरि जुन लेभलको जति मिहिनेत मान्छेले गर्दैछ जब अडियन्सले त्यो बुझ्नुहुन्छ नि अनि त्यही मन परेको खण्डमा चाहिँ भोट गरिदिनु भन्छु म होइन मलाई नै होइन आफूलाई मन परेको कन्टेस्टेन्टलाई चाहिँ भोट ए भोलि गर्छु पर्सि गर्छु भने नबस्दिनु होला भोट गरिदिनुहोस् किनभने एउटा एउटा भोटको पनि कदर हुन्छ यहाँ म्याटर गर्छ एकजनाको 100 आएछ र एकजनाको 101 आएर पनि ऊ बच्ने सम्भावना त्यहाँ हुन्छ त्यो कारणले भोट भोलि गरौँला भन्ने खालको नसोच्दिनु होला किनभने तपाईँको भोट जति आयो उति नै हामीलाई हौसला मिलेको जस्तो हुन्छ कि अनि त्यो भइसकेपछि अझै नेक्स्ट लेभल गर्छु भन्ने पनि आँट पनि आउँछ नत्र भने त के छ र एउटा सिम्पल नाचौँ भइहाल्छ नि भन्ने त्यो डिमोटिभेट चाहिँ हुनु भएन कि हामी कलाकारहरू सो त्यो कारणले कलाकार पनि र कोरियोग्राफर पनि त्यस कारणले मोटिभेसनको रूपमा पनि हामीलाई भोटको खाँचो छ मायाको खाँचो छ र माया र सपोर्ट भनेकै अहिले हामीले भोट भनेर बुझ्नुपर्ने हुन्छ जस्तै यहाँसम्म जोइन हुनको लागि अझ म चाहिँ हुन्छ नि यहाँसम्म आइपुग्नलाई कसरी सोच आयो तपाईँलाई चाहिँ मलाई केही पनि सोच थिएन यस्तो साँच्ची भन्नुपर्दा जस्तो यो फिल्ममा जुन मेरो यो करियर पनि मैले आउँछु भनेर आएको होइन मलाई यो भाग्यवश भइदियो भइसकेपछि एकदमै इन्ट्रेस्ट भयो मलाई त्यसपछि डान्सिङ विथ द स्टार्स पनि त्यही हो मलाई उहाँहरूले फोन गरेर यस्तो यस्तो छ यताउता भनेर भन्नुभयो भनिसकेपछि म राम्रो नाचिनँ नि त पनि भनेको थिएँ मैले राम्रो ननाच्ने मान्छे त्यही प्रोफेसनल खोजा होइन हामीले एउटा सिम्पल स्टेजमा नाचिरहेको एउटा पर्दामा नाचिरहेको मान्छे आएर छुट्टै फर्ममा कतिको उसले गर्न सक्दो रहेछ भन्ने कुराको मापनमा हो यो भनेर भन्नु भइसकेपछि चाहिँ मलाई के फिल भयो भने लाइफमा गर्ने नै यही त हो नि सधैँभरि एउटै काम गरेर त के मजा भयो र लाइफमा
तपाईले आठ दिन जानु पर्यो नि एक कक्षापछि दुई जानु पर्यो त्योपछि तपाई तीन चार गएपछि मजा भयो अब सधैं एकै क्लासमा बस्ने भने मजा भएन आफ्नो पर्सनल ग्रोथ पनि हुन्छ र सँगसँगै नेपाललाई हामीले जस्तो म कलाकारिताको क्षेत्रबाट एक्टर भएर म एक्ट्रेस भएर म यसरी म नेपाली मुभी इन्डस्ट्रीलाई पनि त रिप्रेजेन्ट गर्दै छु नि त सो ओहो हिरोइनहरुले पनि अब मेहनत गर्नुपर्ने रहेछ भन्ने पनि एउटा मेसेज हो र पर्सनल ग्रोथ पनि हुन्छ र अरुलाई इन्स्पिरेसन पनि होस् भन्ने चाहिँ मेरो सोच अहिले अबको प्लानिङ के छ अब यस यो पछि यसको अब चाहिँ अन्त्यपछि के छ मुभी आई मीन भिडियो हजुर रिसेन्टली भिडियो रिलिज पनि भइसक्यो हजुर अहिले भिडियोजहरू पनि थियो मेरो तर अहिले मैले त्यसलाई साइडमा राख्नुपर्छ किनभने त्यति मेरो टाइम पनि छैन एनर्जी पनि मैले यता दिनु पऱ्यो एउटा कुरालाई समातेपछि दसवटा ठाउँमा बस्यो भने त बिग्रिन्छ त्यो कारणले एउटा कुरालाई नै अझै पोख्त कसरी बनाउने भन्ने मुडमा छु त्यो कारणले अहिले डान्सिङ विथ द स्टार्सको लागि मेरो दिन रात एक एक सेकेन्ड एक एक समय हो मिहिनेत गर्दै जान्छु र यो डान्सिङ विथ द स्टार्स सकिने बित्तिकै चाहिँ मेरो एकदमै एउटा एकदमै नै म एकदम एक्साइटेड छु यो फिल्मको लागि यस्तो क्यारेक्टर कि त्यो सायदै नेपालमा मात्र होइन इभन इन्डियामा पनि कम एक्टर्सहरूले यस्तो रोल लिन्छ मैले लिने आर्ट गरेको छु हेरौँ कतिको जस्टिस गर्न सक्छु यो धेरै नै मेहनत लाग्छ र टिम पनि राम्रो छ कथा वस्तु अझै राम्रो छ त्यो कारणले त्यसमा म 100% दिन्छु त्यही नै छ अहिलेको लागि यो स्टेजले गर्दा त्यो मुभीको लागि झन् म सुमी मोक्तानको चाहिँ होइन हेर्न पर्ने रहेछ भन्ने एकदमै तपाईँको भित्रको एउटा कलाको दम भन्छ नि त्यो दम देखिएको छ होइन अन्त्यमा के भन्न चाहन्छ केही छ क्वेसन आजै होस् ओके अन्त्यमा के भन्न चाहन्छ अन्त्यमा मैले सधैँ भने जस्तै म सबैजनालाई धन्यवाद दिन चाहन्छु आजको दिनसम्म मलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ मेरो ब्युटी प्याजेन्टदेखि लिएर म्युजिक भिडियोदेखि लिएर फिल्महरूदेखि लिएर मलाई सुमी मोक्तान भनेर धेरै माया गरिदिने सबैजनाको लागि धेरै धेरै धन्यवाद अहिले डान्सिङ विथ द स्टार्समा आएको छु मेरो पर्फर्मेन्सेसहरू हेरिदिनु होला यसमा यो सुधार यो अथवा यो गर्नु त्यो भनेर फिडब्याक पनि दिनुहोला त्यो भयो भने मैले अझै यो ठाउँमा राम्रो गर्नुपर्छ भन्ने थाहा हुन्छ मलाई त्यो बाहेक मेरो पर्फर्मेन्स हेरेर मन पराइदिनु भएकोमा थ्याङ्क यू र भोट पनि गर्नुहोला भोट गर्नुको लागि आइएमई पे डाउनलोड गर्नुहोस् त्यसमा गएर इभेन्टमा जानुहोस् आफ्नो कुन कन्ट्रीमा भित्र हो कि बाहिर कुन विदेशमा हुनुहुन्छ भने त्यही नै कन्ट्री कोड हाल्नुहोस् पैसा ट्रान्सफर गरेर हाम्रो कन्टेस्टेन्ट नम्बर 11 हो विजु र मेरो हामीलाई त्यहाँ गएर धेरै भोट गरिदिनु होला थ्याङ्क यू सो मच थ्याङ्क यू बाबा